घण्टाघरको दृश्य अनि घण्टाघरको यो कम्पाउन्डभित्र चाहिँ साँच्चै सुन्दर स्लोगनहरू यहाँ लेखिएको छ। एकदम मान्छे कम भइरहेछ खै चाडपर्वले होइन हो कि क्या हो मान्छेको आउने क्रम अस्तिको भन्दा होइन एभरेजमा अहिले कम्ती छ। आज तिहारको यो किनमेलहरू यति बेला यहाँ हामी देख्न सक्छौँ। अब बाहिर अब मेरो सबको त्यो हाम्रो जुन वालमा रङ लगाउने छैन मेरो सबको अब त्यो स्लोगन गीतको स्लोगन थियो त्यो अब तिनवटा लगाइसकेछ अब अरू लगाउँदैछन्। दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फु। दर्शकबिन आज भने चाहिँ म धरान उपमहानगरपालिकाको व्यस्त चोक भानुचोकमा आइपुगेको छु र भानुचोकको पनि अगाडिबाट तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा घण्टाघरको दृश्य अनि घण्टाघरको यो कम्पाउन्डभित्र चाहिँ साँच्चै सुन्दर स्लोगनहरू यहाँ लेखिएको छ। ती स्लोगनहरूको दृश्य यहाँ देख्दै गर्दाखेरि अझ सबैभन्दा पहिला चाहिँ म भित्र गएर यो घण्टाघरको जसले चाहिँ रेख्दै गरिरहनु भएको छ उहाँहरूसँग केही जानकारी लिएपछि यी स्लोगनहरू पनि सरस्वती देखाउने प्रयास म गर्नेछु। सम्पूर्ण दर्शकबिन पुनः फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ म यो धरान उपमहानगरपालिकाको व्यस्त चोक घण्टाघरमा आइपुगेको छु। ठ्याक्कै तिहार आजदेखि सुरु भएको छ होइन के छ त यो घण्टाघरभित्र यो बााउन्ड्रीभित्र कस्तो छ के छ अलिकति यो बारेमा भन्नुहोस् त। मान्छे कम्ती छ एकदम मान्छे कम भइरहेछ खै चाडपर्वले होइन हो कि क्या हो मान्छेको आउने क्रम अस्तिको भन्दा होइन एभरेजमा अहिले कम्ती छ। आज अब बाहिर अब मेरो सबको त्यो हाम्रो जुन वालमा रङ लगाउने छैन मेरो सबको अब त्यो स्लोगन गीतको स्लोगन थियो त्यो अब तिनवटा लगाइसकेछ अब अरू लगाउँदैछन्। त्यो स्लोगनहरू लगाउने काम भइसकेको लेख्ने काम भइसकेको कि अझै बाँकी छ त्यहाँ बाहिर तिनवटा चाहिँ सक्यो कि दिनहरू चाहिँ स्लोगनहरू चाहिँ कस्तो छ त्यही हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिले बनाऊ यो देश भन्ने त्यो धमाधम हुँदैछ एकदम हुँदैछ। कहिले सकिन्छ यो स्लोगनहरू लगाइसकिन्छ स्लोगन आज सकिन्छ एउटा पेजको एउटा गीतको सकिन्छ आज एउटा गीतको आज सकिन्छ त्यहाँदेखि चाहिँ अब भोलि अरू गर्ला त्यो अर्को गीत पनि स्लोगन दिन्छु भन्नुभएको छ मेयर साहबले। यो हाम्रो नगरपालिकाकै बजेटबाट होइन त्यहाँ यो हाम्रो जुन त्यो छ नि एसियन पेन्ट्स एसियन पेन्ट्सले एडभर्टाइज छ बाहिर बोर्डमा बसेको उहाँले स्पोन्सर गर्नुभएको है एसियन पेन्ट नभएको अब नभएको चाहिँ भित्र गरेर चाहिँ अब गर्ने भन्ने कुरा थियो होइन अब कहिलेदेखि गर्छ निवेदन भइरहेको छ आउँछ होला त्यो अब पालिकाको त्यही त हो यता पास गर्नु पऱ्यो उता पास गर्नु पऱ्यो भने मात्रै आउने हो समय लाग्छ अब भित्र पनि गर्ने कुरा गरेको छु त्यो भित्र फ्लोरहरू घरकाहरू गर्ने कामहरू भनेपछि पुरो टोटली यो घण्टाघरको एसियन पेन्टले एसियन पेन्ट चाहिँ बाहिर बाहिर मात्र हो बाहिर मात्र एसियन पेन्टले गर्दैन भनेपछि अझ यो सबै अब भित्रको जुन आउँछ अब कहिले हुन्छ अब यो कहिले हुन्छ त सायद अब तिहार पछि नै होला छुट्टी त भयो है तिहार पछि घरलाई अब यहाँ बत्तीहरू लगाउने कामहरू भइसक्यो त हेर्नु न आमा अहिले हेर्नु अब बेलुका बेलुकामा आउनुपर्छ रङ्गीसँगै हेर्नु बेलुका बेलुका आउनु पऱ्यो नि त्यहाँ भाइ बिहामा साथीहरू सबै अब बेलुका आउँदैन बेलुका चाहिँ राम्रो रमाइलो देख्छ रमाइलो अहिले त देखिएको छैन त अहिले त बलेको छैन नि त पाल्नु पऱ्यो पाल्यो घामले दिन्छ त होइन दिँदैन नि उता हेर न अहिले त बाहिर पनि यसो छाना साना लागेको छ खानामा पनि भनेपछि तिहारको लागि यो घण्टाघरलाई झिलिमिली बनाउने काम जति गर्न पनि भइसकेको छ के अझै बाँकी केही छ अब छैन अब छैन अब केही छैन बत्तीहरूको काम सकेर गए हिजोदेखि सक्यो भनेर गए हाम्रो इलेक्ट्रिसियन साथीहरू ए यो घण्टाघरमा घुम्न आउनेहरूको आज त्यति चहलपहल देखिँदैन छैन किन पनि हिजो खासै पनि छ किन
किन भन्नु अब चाडपर्वले सबै बिजी होला, किनमेलमै व्यस्त है, त्यसो भए व्यस्त होला नि, बजार बाटोभरि दोकानै दोकान ओखर किन्ने। यो बाहिरपट्टिको दोकानहरूमा के यो घन्टाघरले लिएको छ कि छैन? केही छैन घन्टाघरबाट, यो घन्टाघरको कम्पाउन्डभित्र मात्रै हो तपाईँहरूले हामीले गर्ने लिने हेर्ने लिने, हामीले घन्टाघरबाट चाहिँ केही छैन, यहाँ उठाएको चाहिँ केही छैन, केही छैन, केही पनि छैन। तर बाहिर त त्यो बस्ने ठाउँमा पनि पसल राखिराखेको छ, एकदम राखिरहेको छ, त्यो त बस्ने ठाउँ हो नि होइन? अब एक वर्षको मौका भनेर छुट दिएको होला सायद, हुनसक्छ वर्ष दिनको चाडपर्व भनेर कि चाडपर्वमा चाहिँ त्यो फलैचीतिर बस्दैनन् कि बस्छन्, किन्ने मात्रै आउँछन् होला, बाहिर आउँछन् होला नि बस्नेहरू पनि आउँछन् कि किन आउँछन्। अझै अब यो वर्ष दिनमा एकचोटि भनेर चाहिँ अब नगरपालिकासँग समन्वय गरेको होला नि भन्छ अब राख्नेहरूले, तपाईँको एक्ज्याक्टली चाहिँ मलाई त्यो पनि थाहा छैन। तपाईँको चाहिँ यो घन्टाघरमा जिम्मेवारी तपाईँको के हो यो खास यहाँ चाहिँ? मेरो जिम्मेवारी त के होला, सबै हो जिम्मेवारी, अब यहाँको गार्डनहरूदेखि लिएर है अब यहाँको कर्मचारी सबै हेर्नुपर्छ, सबैले गर्नु पऱ्यो, माग अब चाहिने सामानहरू माग गरे अनुसार ल्याइदिनु पऱ्यो नगरपालिकाबाट, मैले त्यो सबै गर्नुपर्छ, ग्यासदेखि लिएर सबै हेर्नुपर्छ, मेरो जिम्मेवारी सम्पूर्ण जिम्मेवारी नि मेरो घन्टाघरै मेरो भन्दा भइरहेको छ अहिले चाहिँ जिम्मेवारीको हिसाबले है। दिनमा कति उठ्छ यहाँनिर उठेको दिनमा यस्तो हो क्या, म के भन्छु नि दिनमा सिजन अनुसार रहेछ यो घन्टाघर होइन, अब अस्ति बर्खामा 3,000 मरेर अहिलेको 5,000 उठेर र पनि अब 1,25,000-30,000 उठ्यो महिनामा महिनामा बर्खा महिनामा, तर अहिलेको एभरेज भने चाहिँ अब यो जुन अब सक्यो नि असोज पनि खासै राम्रो कार्तिक अहिले राम्रो भयो भने कार्तिक अब अहिले मात्रै हिजो र आज अहिले त्यति कम छ नराम्रो भएर आज मान्छे कार्तिक महिनामा अब सेकेन्ड ठुलो रकम पनि उठाइयो क्या, पहिला बैशाख 1 गते एकचोटि 26,000 थियो, 26,000 एक दिनमा बैशाख 1 गते मात्रै, अब यसपालि अस्ति कार्तिकको त्यो हामीले दसैँको भोलि पछिपल्ट हो यहाँ 18,000 उठायो, त्यसरी 18,000 उठ्छ मान्छेहरू कहिले आउनु त्यो सिजन, अब सायद अब तिहार बिजी भएर होला, तिहार पछि फेरि चल्छ, अब फुलहरू अब फुल्नु थाले आएको छ, फुल्नु थाले आएको छैन, भर्खर बिरुवाहरू अलिक ढिलो रोपिएको छ क्या यसपालि, अब बिरुवाहरू अब अलिक फुल फुल्न थालेपछि खिच्नेहरू टिकटक बनाउनेहरू फ्रीमा डान्स हेर्न पाइन्छ आजकल, फ्रीमा हो डान्स, तपाईँ चाहिँ त्यो फ्रीमा हेर्ने डान्स हेर्नुहुन्छ? डान्स हेर्ने नि फ्रीमा मजा मजा देखाइदिन्छ, डान्स हेर्ने के गर्नु है, टिकट काट्नु त पर्दैन डान्स हेर्नु नि, कस्तो खालको डान्स हेर्ने जस्तो सुक्यो, जस्तो यो भित्र छिरिसक्यो भने त उहाँहरू त टिकटक बनाउनुहुन्छ, टिकटकमा एकदम छोटो छोटो डान्स त कति हेर्न पाइन्छ, कति हो कति टिकटक र यहाँ लाइभमा चाहिँ कति फरक रहेछ टिकटक र लाइभमा? अब टिकटक र लाइभमा के कति, अब लाइभमा जाँदाखेरि पैसा तिर्नुपर्छ या परेन, जस्तो तपाईँले हेर्ने आनन्द चाहिँ आनन्द मजा आउँछ हेर्नु हेर्छ है, मान्छेहरू हेर्नुपर्छ मोबाइल पक्रेर हेरेर नि टिकटक बनाएर राखेको हुन्छ, पुरा डिस्कै दिइरहेको छ कोही कोहीले है, कोही कोहीले अब के हेरे कति हो कति होइन हेर्नु त है, मजा पो आउँछ, यसो हेर्नु आउनुपर्छ क्या भाइहरू टिकटक हेर्नु होइन, हुन्छ ल हस् धेरै धेरै धन्यवाद ल अनुज भुजेल सरलाई धेरै धेरै धन्यवाद, अनि र भर्खरै हामीलाई यहाँ अनुज भुजेल जो चाहिँ यो घन्टाघरको कर्मचारी हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ, यो जुन के भन्छ यसलाई झिलिमिली बत्ती लगाउने काम पनि सम्पूर्ण सकिसकेको रहेछ, र वरिपरि चाहिँ यति बेला स्लोगन लेख्ने काम चाहिँ भइरहेको छ भन्ने कुरा जानकारी भएपछि यति बेला हामी तुरुन्त यस स्थानमा आइपुगेका छौँ, यहाँ यसरी उहाँहरूले यो बत्तीलाई चाहिँ राख्नुभएको रहेछ, यो सेट गर्नुभएको छ, यो रातको समयमा आयो भने चाहिँ साँच्चै नै सुन्दर देखिने वाला छ, म सम्भवतः समय मिलेछ भनेदेखि तपाईँहरूलाई यहाँको यो दृश्य पनि तपाईँहरूलाई म देखाउने नै छु, र पछिल्लो समय घन्टाघरको अवस्था के छ भन्ने विषयमा चाहिँ तपाईँलाई देखाउनको लागि म आइपुगेको थिएँ। दर्शकबिन तिहारको यो किनमेलहरू यति बेला यहाँ हामी देख्न सक्छौँ, यति बेला उहाँहरूले पसल थाप्नु भएको छ यो तिहारको यो चाडपर्वलाई लक्षित गरेर उहाँहरूले पसल थाप्नु भएको छ यहाँ।
यो दीपावलीका जति पनि सामानहरू छन् ती सामानहरूलाई चाहिँ यसरी उहाँहरूले किन्न आउनुहुने उहाँहरूको लागि पुरै यो यसरी यो घन्टाघरको वरिपरि चाहिँ यो खालको पसलहरू चाहिँ राख्नुभएको छ। अहिले तिहारको सामानहरू चाहिँ एकदमै किनमेल बहुतै भइरहेको छ र मैले आज तपाईँहरूलाई देखाउनै खोजेको कुरा चाहिँ मेरो साहबले अस्तिको पल्ट आउँदाखेरि चाहिँ यो तल्लो भागमा चाहिँ स्लोगनहरू लेख्नुपर्छ भन्नुभएको थियो। त्यो यति बेला यहाँ हामी देख्न सक्छौँ स्लोगनहरूलाई यति बेला लेखिसकिएको रहेछ यहाँ हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिले बनाऊ यो देश भन्ने स्लोगन यति बेला हामी यहाँ देख्न सक्छौँ यो घन्टाघरको अगाडिको यो डिस्प्लेमा होइन यो अगाडिको यो अगाडि देखिने भागमा चाहिँ अत्यन्तै सुन्दर शब्दहरूमा चाहिँ यहाँ स्लोगन लेखिएको छ र साथसाथै यहाँ अर्को ठाउँ पनि लेखेको छ देश आफै बन्दैमा गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै सच्याउँ आफैलाई भन्ने स्लोगन हामी यहाँ देख्न सक्छौँ भनेदेखि दोस्रो तेस्रो स्लोगन फेरि यहाँ रहेको छ श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस विदेशीले बचाउँदैन हाम्रो देशको साख भनेर लेखिएको छ यो स्लोगन यसरी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले रच्नुभएको जुन यो शब्दहरू यति बेला गीतमा पनि हामी सुन्दर उहाँकै आवाजमा हामी सुन्न सक्छौँ भने यो चाहिँ अहिले यति बेला एसियन पेन्ट्सले चाहिँ यो घन्टाघरको यो जुन कम्पाउन्ड छ जुन चाहिँ यो कम्पाउन्डलाई यति बेला यो स्लोगनलाई लेख्ने अनि त्यसै गरी पेन्ट गर्ने काम दमादम भइरहेको छ। एसियन डिजिटल पेन्ट्सलाई हामी देख्न सक्छौँ यो एसियन पेन्टकै हो यो डिजिटलको है यो सरी मैले अघि एसियन भनेछु यो डिजिटल पेन्ट्सले चाहिँ यति बेला यो तपाईँको स्लोगनहरू लेख्दै हुनुहुन्छ नि तपाईँहरूले यो तपाईँहरूले नि लेख्नु भएको होइन नगरपालिकाले लेख्दाखेरि तपाईँहरूले लेख्नु भएको हो कि तपाईँहरूले लेख्नु भएको हो कि हो दसबेन एसियन पेन्ट्सले नै सौजन्य गर्नुभएको रहेछ लेखिदिनु भएको रहेछ यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो भन् घन्टाघरको ठिक अगाडिपट्टि जुन यो तपाईँहरूले यो देखिरहनु भएको छ यो गौतम बुद्धको मूर्ति ठिक अगाडिपट्टि चाहिँ साँच्चै सुन्दर सुन्दर स्लोगनहरू लेखिएको छ। अब फेरि यहाँ स्लोगन हुन्छ कि यही हुन्छ तिनवटा यसको त्यस पछाडि स्लोगन हुन्छ होइन यो डिजिटल पेन्ट्सको चाहिँ यो तिनवटामा राखिने रहेछ त्यस पछाडि फेरि यहाँ स्लोगन लेखिने रहेछ यो स्लोगनलाई खास यहाँ लेख्नुको मूल उद्देश्य भनेको धरानमा पछिल्लो समय चाहिँ श्रमदानको जुन अभियान चलेको छ त्यो श्रमदानको अभियान भनेको मेयर हर्क साम्पाङ उहाँले नै सुरुवात गर्नुभएको र आज श्रमबार पनि हो आज पनि रिचार्ज पोखरी खन्नको लागि बनाउनको लागि हजारौँ श्रमदाताहरू श्रमदानमै हुनुहुन्छ श्रमदान स्थल जानुभएको छ श्रमदान गरिरहनु भएको छ एउटा भिडियो तपाईँहरूलाई हाली पनि सकेको छु मैले दुईवटा भिडियो हालिसकेको छु श्रमदान स्थलको र तेस्रो भिडियोमा चाहिँ आज मैले फेरि यो घन्टाघरमा स्लोगनहरू लेखिरहेको छ पेन्टिङहरू धमाधम भइरहेको छ यसको चाहिँ
दृश्य देखाउनुको लागि यति बेला म उपस्थित भएको छु। यो स्लोगनहरू लेख्नको निमित्त यसरी पेन्टिङ पनि धमाधम भइरहेको रहेछ र यहाँ केही रगत होइन पसिनाले भन्ने स्लोगनलाई यहाँ अलिकति लेख्दै गरेको दृश्य चाहिँ त्यति बेला हामी यहाँ देख्न सक्छौँ। अर्को साम्पाल मेयर साहबले रच्नुभएका चाहिँ नि शब्दहरूलाई यति बेला भानुचोकमा पनि झट्ट टाढाबाट आएका पाहुनाहरूले पनि हेर्न सक्ने गरी देख्न सक्ने गरी भरान एउटा श्रमदानको सहर हो भन्ने एउटा अझ परिचय दिनको निमित्त यति बेला भानुचोकको यो घण्टाघरको अगाडि पनि स्लोगनहरू धमाधम लेखिराखिएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। तिहारले सबै छोपेको छ, अहिले व्यापारीहरूले पसलहरू हामी यो घण्टाघरको ठिक गाडीपट्टि पसल थापेको दृश्य पनि हामी देख्न सक्छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्लोगन, साँच्चै सुन्दर स्लोगन यहाँ देखिएको छ। घण्टाघरको भित्र चाहिँ यसरी घण्टाघरको भित्र नै घर घण्टाघरको बाहिरपट्टि चाहिँ यसरी पसलहरू पनि राखिएको रहेछ।